नमस्कार। कार्यक्रम एबिसी वाचमा यहाँहरूलाई स्वागत छ। हामी समसामयिक विषयमा छलफल गर्छौँ, विश्लेषण गर्छौँ, विवेचना गर्छौँ यो कार्यक्रम एबिसी वाचमा। आजको कार्यक्रममा हामी विशेष गरेर सर्वोच्च अदालतले हिजो मात्रै दिएको एउटा परमादेश, पूर्ण इजलासले दिएको आदेश, जुन आदेशले 8 वर्षदेखि बन्दै आएको र बन्ने चरणमा रहेको निजगढमा बन्दै गरेको अन्तर्राष्ट्रिय विमानस्थल अब नबन्ने भएको छ र त्यसको विकल्प खोज्नलाई आदेश दिएको छ। त्यो आदेशपछि अहिले व्यापक रूपमा बजारमा चर्चा छ कि खास गरेर यो विमानस्थल किन बन्न रोकियो। आम जनताले अहिले कतिपय सोसियल मिडियाहरूमा लेखेको छ कि खास गरेर विमानस्थल बन्न रोक्ने काम अदालतले गर्न उचित हो कि होइन भन्ने सन्दर्भका पनि कुरा छन्। तर अदालतले वातावरणीय प्रभावका कारण वातावरणीय प्रभाव मूल्याङ्कनका आधारलाई हेरेर यो बन्न हुँदैन भन्ने अहिले यसको अर्को विकल्प खोज्नका निम्ति परमादेश जारी गरेको छ। यो आदेशले यो विमानस्थल त त्यहाँ नबन्ने नै स्थिति बनेको छ, तथापि यो नबन्नु नबनाउनु यसका अरू पक्ष पाटाहरू के हुन सक्लान् भन्ने विषयमा आज हामी विश्लेषण गर्नेछौँ। विश्लेषणका निम्ति मैले विश्लेषक रत्न संसार श्रेष्ठलाई मैले स्टुडियोमा ल्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्ते। यहाँ लामो समयदेखि विकास पूर्वाधार लगायत सबै क्षेत्रमा अध्ययन गरिराख्नु भएको छ, अनुसन्धान गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। अझ विशेष गरी यहाँले जलस्रोतको क्षेत्रमा पनि लामो समय अध्ययन गर्न सरोकार राख्नु भएको छ। अझ वातावरणको क्षेत्रमा पनि राम्रै अध्ययन गर्नुहुन्छ, चासो राख्नुहुन्छ। जो सर्वोच्च अदालतले निजगढमा बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अहिले तत्काल नबनाउनु मात्र होइन कि यसको विकल्प खोज्नु, यहाँ बनाउनु नबनाउनु भनेर जुन खालको आदेश जारी गर्यो, यो आदेशलाई यहाँले कसरी हेर्नु भएको छ? पहिलो कुरा, तपाईँले जुन विशेषण म माथि लगाउनु भयो नि पूर्वाधार के भनेर, म चाहिँ एउटा अध्ययन विश्लेषण गर्ने मान्छे। त्यसमा सरोकार राख्ने भनेको छु। सरोकार भन्दा पनि के भने, म चाहिँ कुन चाहिँ असल विकास हो, कुन चाहिँ खराब विकास हो, म त्यो दृष्टिकोणबाट हेर्छु। त्यसैले कुनै पनि विकास यो पूर्वाधार ढ्याङ बनाउँदैमा देशको विकास हुन्न। देशको विकास भनेको, देश समृद्ध हुनु भनेको देशका तपाईँको भोका नाङ्गाको गोजीमा पैसा पर्नु हो, त्यो हिसाबले। अनि अब त्यो समग्रतामा त्यो पर्छ कि पर्दैन भन्ने कुरामा आउँछ। अब तपाईँको प्रश्नमा अब अहिले चाहिँ यो आक्रोश आइरहेछ, दलका नेताहरूले मन्त्रीहरूबाट के भनेको छ भने यो सर्वोच्चले चाहिँ अझ शब्द नै के जुडिसियल एडभेन्चरिजम भयो भनिरहेछन्। यानी न्यायपालिकाले बढी एडभेन्चर गर्न खोज्यो भन्छ। म त कानुनको विद्यार्थी होइन, यो त सामान्य कुरा हो नि। संसदले, नेपाल राष्ट्रको देशको संसदले वातावरण संरक्षण ऐन बनाएको छ। त्यो ऐन अनुसार वातावरण संरक्षण नियमावली सरकारले बनाएको छ। सर्वोच्च काम के हो? उसले वातावरण संरक्षण ऐन विपरीत भनेको छैन। उसले त वातावरण संरक्षण ऐन र वातावरण संरक्षण नियमावली अनुसार जुन वन विभागले गरेको प्रतिवेदन अनुसार यो चाहिँ ठिक होइन भने हो। यो उसको एक्टिभिजम एडभेन्चरिजम होइन। उसले त बिचरा आफ्नो कर्तव्य पालन गरे हो। अझ यसमा यो अहिले ओझेलमा परेको पाटो म तपाईँलाई औल्याउन चाहन्छु। धेरैलाई थाहा छ के भने यो जुन वातावरणीय प्रभाव मूल्याङ्कन भएको छ, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भएको छ, त्यो चाहिँ कपी पेस्ट हो। जलविद्युत आयोजनाको कपी पेस्ट हो। तपाईँले मगाएर हेर्नुहोस्। नक्कली प्रतिवेदन नै भन्छन् है कतिपयले फेरि। अनि त्यहाँ अब धेरै हिसाबले भन्नुहोस् न, अब यो विमानस्थल निर्माण हुन थालेको छ तराईमा, चुरेको मुनि। अनि यो जलविद्युत आयोजना बन्छ महाभारतमा। त्यहाँ बसोबास गर्ने चराचुरुङ्गी वन्यजन्तुदेखि रुखपात पतिङ्गर फरक हुन्छ तराईमा र यहाँ। त्यसैले तपाईँ त्यो वातावरणीय मूल्याङ्कन प्रतिवेदन पढ्नुभयो भने यो त वास्तवमा मलाई अझ सर्वोच्च अदालतले पुरा काम गरेन भन्छु। किनभने यो EIA प्रतिवेदन नै किर्ते हो, जालसाजी हो। त्यहाँ यो EIA प्रतिवेदन किर्ते जालसाजी बनाउनलाई त सजाय पो गर्नु पर्थ्यो त। सर्वोच्च अदालत चुक्यो। यो EIA प्रतिवेदन किर्ते हो, जालसाजी हो। त्यो कम्प्युटरको जमाना छ नि, सजिलो छ नि, खरेर सार्यो, नाम ठाउँ फेरिदियो। तर कस्तो मूर्खता गरेर छ भने यो हेरेर फुटर हुन्छ नि, आजकल थाहा छैन, फुटेर छुट्याएर छ, जलविद्युत आयोजना भनेर लेखा छ। त्यस कारण यो त सरासरी यो वातावरण प्रभाव मूल्याङ्कन गर्नेहरूलाई कृत्य जालसाजी गरेमा तपाईँको ठिङ्गुराउनु पर्ने, सजाय गर्नुपर्ने, दण्ड गर्नुपर्ने, त्यो गर्नु अदालतले चुक्यो, त्यो गर्नु पर्थ्यो। त्यस कारण
अदालतलाई गाली गर्ने कुनै पनि तुक छैन। अदालतले त कानुन अनुसार न्याय निरूपण गरे हो। अदालतलाई किन दोष? अहिले नै भनौँ न, अब यी मन्त्रीहरू रिसाएका छन्, ठिक छ नि, उनीहरूले संसदमा वातावरण संरक्षण ऐन खारेज गरौँ भनेर पारित गर्नु सक्छ नि उनीहरूले। त्यसपछि सर्वोच्चले के भन्नु सक्दैन। सर्वोच्च काम त संसदले बनाएको कानुन कार्यान्वयन गर्ने हो र संसदले बनाएको कानुनले वातावरण संरक्षण ऐन र नियमावली सरकारले बनाएको उसको के दोष? त्यसको अर्थ के तपाईँले भन्दै हुनुहुन्छ खास गरेर यो विमानस्थल बन्न रोक्नु अर्थात् विकल्प खोज्नु ठिक हो भन्ने तपाईँको तर्क हो? अब अहिले अलिकति सन्दर्भगत रमाइलो पार्छ तपाईँको दर्शकलाई। अहिले धेरै मानिसहरू चाहिँ के विवाद गर्छन् नेपाल श्रीलङ्का बन्ने भयो भनेर। म श्रीलङ्का एउटा उदाहरण दिन्छु। श्रीलङ्काको यो राजपक्षहरूको रहेछ के अरे निर्वाचन क्षेत्र भनौँ न मा मत्ताला भन्ने ठाउँमा विमानस्थल बनाएको छ। मत्ताला यो चिनिया ऋण लिएर त्यो विमानस्थलमा प्लेन ल्यान्ड गर्दैनन्, त्यहाँबाट प्लेन टेकअफ गर्दैन। बरु त्यहाँ हात्ती वन्यजन्तु आएर बसिरहन्छन्, मान्छेहरू त्यहाँ गएर सेल्फी खिच्छन्। बाबा वन्यजन्तु आउने ठाउँमा प्लेन कहाँबाट ल्यान्ड गर्ने? एक्सिडेन्ट भइरहन्छ। नेपालकै कुरा गर्ने हो भने हाम्रो नेपालगञ्जमै भन्नुहोस् न, नेपालगञ्जमा पटक पटक बँदेलसँग प्लेन जुध्यो भन्ने समाचार आउँछ। नेपालगञ्जमा त्यति घना जङ्गल छैन। यो त बाबा ठ्याक्कै पर्सा राष्ट्रिय निकुञ्ज पूर्वमा र चितवन राष्ट्रिय निकुञ्ज पश्चिममा को बिचमा छ। त्यहाँ तपाईँले यो वन मासे पनि उनीहरूको बाटो त्यही हो। फेरि अब यो पहिलाका पर्यटन मन्त्रीहरू के भन्ने भने हामी रुख काटे जतिको रुख रोप्छौँ नियमअनुसार। अब नियम के छ भने एउटा रुख काट्यो भने 25 वटा रोप्नुपर्छ। त्यसो हो भने यो 8000 हेक्टरमा तपाईँको रुख काट्यो भने 38000 हेक्टरमा रुख रोप्नुपर्छ। यदि 38000 रुख रोप्ने अर्को जग्गा छ भने त्यही विमानस्थल बनायो भएन र? यहाँ किन चाहियो? जङ्गलको बिचमा किन चाहियो? मुख्य कुरा त यो हो नि। जम्दो यहाँ त 24 लाख बिरुवा त होइन रुख काट्ने सालको रुख त्यही पनि। तर अब यो हिसाबले हेर्ने हो भने वन्यजन्तुको ओहोरदोहर हुने क्षेत्र होइन वन छ भन्ने हिसाबमा के विकासै नगर्ने त भन्ने नि प्रश्न त उठेको छ नि फेरि। होइन यो विकास र खराब विकास र असल विकासमा फरक गर्नु पर्छ। भन्नुहोस् न, त्यो विमानस्थल किन बनाउनु लागेको? तपाईँ हामीलाई त काठमाडौँकै विमानस्थल सजिलो छ। त्यो ठुलो विमानस्थल किन बनायो? बढी पर्यटक ल्याउन हो। अनि पर्यटक नेपालमा किन आउँछन्? तपाईँलाई मलाई हेर्न आउँछन्? आउँदैन। उनीहरू आउने कि हिमाल हेर्न आउँछन् कि वन्यजन्तु हेर्न आउँछन्? अब त्यो 8000 हेक्टरको वन्यजन्तु तपाईँको त्यहाँबाट थपाएपछि उनीहरू पुनर्वास कहाँ गर्ने? मान्छेलाई त पुनर्वास गर होला, मान्छेको त उठीवास लगाएर अर्को ठाउँमा जग्गा खोजेर त्यहाँ घर बनाइदिएला। वन्यजन्तु तपाईँले जहाँ तगेर त्यहाँ बस्दैन मान्दैन। उनीहरू पुनर्वास कहाँ हुन्छ? उनीहरू कि त मरेर जान्छन्। अनि उनीहरू मरेर गयो भने पर्यटकले हेर्ने के? पर्यटक हेर्न आउने त वन्यजन्तु पनि हो नि, पर्सा निकुञ्ज पनि हो नि, चितवन निकुञ्ज पनि हो नि। उनीहरूको त्यो त्यहाँ त्यो के अरे चुरेको जुन 4 कोसे झाडीको केही बाँकी छ, जो धेरै अब सखाप पारिसके यिनीहरूले, केही जुन बाँकी छ त्यसलाई यसरी सखाप पारेर अनि उनीहरूको त हिँड्ने मार्ग हो नि त्यो नै तपाईँको ध्वस्त पारेर विमानस्थल बनाएर अर्थ के भयो? विमानस्थल बनाउनु हुन्न भने होइन। यो जुन 8000 हेक्टरमा काटेको रुखको बदलामा तपाईँको 25 वटा प्रत्येक रुख बराबरको काट्नुपर्छ भने रोप्नुपर्छ भने त्यसको लागि तपाईँको 38000 हेक्टर चाहिन्छ। 38000 हेक्टर चाहिँ जोगाड त गरे होला नि। त्यो नगरिकन त पाइएन कि गफ चाहिँ एउटा काटेको रुखको बराबर 25 वटा रोप्ने चाहिँ भन्ने साँच्चै चाहिँ नरोप्ने हो कि? नरोप्यो भने के हुन्छ? तपाईँको अहिले वातावरण परिवर्तन कुरा आइरहेछ, तपाईँको मौसम परिवर्तन कुरा आइरहेछ, वन जङ्गलको महत्त्वको कुरा भइरहेछ। यस्तो बेलामा भएको वन जङ्गल सखाप पारेर नयाँ नरोप्यो भने के हुन्छ? तर यसो भन्दै गर्दाखेरि रत्न सर यहाँले जुन महत्त्वपूर्ण कुरा उठाउनु भयो, जुन 1992मा जुन 2टा ठुला दुर्घटनाहरू भयो होइन, थाई एयर र पाकिस्तानी एयरलाइन्सको, त्यसपछि चाहिँ वास्तवमा विकल्पमा यो काठमाडौँको एयरपोर्ट मात्र होइन, खास गरेर विकल्पमा चाहिँ एयरपोर्ट बन्नुपर्छ भन्ने हिसाबको कन्सेप्टमा निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्न लागेको कुरा त हो। 71 सालमा बन्न सुरु भयो। तर अहिले आएर चाहिँ फेरि यो जुन यो अर्को विकल्प खोज भन्ने कुरा चाहिँ कहाँ मिल्यो भन्ने कुरै छ नि। एउटा जस्ट एउटा जनताले जान्न खोज्छ। पहिलो कुरा चाहिँ बन्न थालेको छैन। यिनीहरूले पैसा चाहिँ खर्च गरे, पैसो खर्च गरे, बन्न केही थालेको छैन। सिनको भाँच्या छैनन्।
भाँच्या छैन अघि। अनि 71 सालको अहिले आएर किन रोक्ने भन्ने कुरा, ए बाबा सर्वोच्च अदालतको तपाईँमा रिट लिएर कहिले गयो? 71 सालमा त कोही गएन। यो बारे मलाई पनि थाहा थिएन। यो बारे व्यापक चर्चा चाहिँ उनीहरूले 25 लाख 24 लाख रुख काट्ने भन्ने आएपछि नै भयो नि। त्यसपछि नै अलिकति वातावरणवादीहरूले सर्वोच्चकोलाई गुहार्न गएको हो। त्यो त उनीहरूको दोष होइन नि। तपाईँले नै भन्नुभएको छ वन विभागले 24-25 वटा टिप्पणी गरेको छ भनेर। 15 त्यही टिप्पणी अनुसार नबन्ने कुरा हो। अब नेपाल सरकारकै एउटा अङ्ग वन विभागले 20-15 वटा तपाईँको क्लज बुदा जे भन्नुहोस् न 15 वटा बुदा भनिसकेपछि त्यो हुँदाहुँदै त्यसलाई उपेक्षा गरेर जबरजस्ती गर्न मिल्छ र? कुरा त्यो हो नि, सरकारै कमजोर हो नि। सरकारकै अहिले भन्नुहोस् न अब यो के अरे सिभिल एभिएसन एउटा मन्त्रालय छ, अनि पछि तपाईँको वन मन्त्रालय छ। वन मन्त्रालयले चाहिँ यो कारणले यहाँ हुन्न भन्ने, अनि नागरिक उड्डयन मन्त्रालय चाहिँ बनाइ छोड्छु भन्ने त गलत कुरा भयो नि। उनीहरू आफैमा तादात्म्य हुनु परेन, मन परी गरेर कहाँ हुन्छ? दोष सर्वोच्च अदालतलाई किन? यदि तपाईँको वन विभाग वन मन्त्रालय अन्तर्गत वन विभागले त्यो 15-20 बुदा नलेख्नु भए के हुन्थ्यो? यो कुरै उठ्दैन थियो नि, होइन? दोष सर्वोच्च अदालतलाई किन? दोष वातावरणविदलाई किन? उनीहरूले वातावरण संरक्षण ऐनै खारेज गर्नु, अनि कसैले बोल्ने ठाउँ हुँदैन, सर्वोच्च गाली गर्नु परेन। त्यसले तपाईँको समस्याको जड नै के त भन्दाखेरि अब यो उल्टोबाट है, वातावरण संरक्षण ऐनै समस्या जड हो, त्यो खारेज गरिदिनुहोस्। अब यसमा अर्को हिसाबले भनौँ, म अब यो जलविद्युतमा अलिकति चाख राख्ने हुनाले कतिपय जलविद्युत आयोजनाका प्रवर्तकहरू रोइराखेका छन्, रुख काट्न नपाएर 10-15 वटा रुख काट्न नदिएर रोकिरहेछन्। धेरैवटा होइन, 10-15 वटा। त्यहाँ त्यो जुन रेड टेप भन्छ नि, उहाँ फँसिरहेछन् भने यहाँ चाहिँ तपाईँको 24 लाखवटा रुख काट्न चाहिँ हतार उनीहरूलाई। फेरि अब तपाईँको यो विकास निर्माण भन्ने के भने यसको लागत झन्डै कति लाग्छ अरे? 8 खर्ब रुपियाँ लाग्छ। 8 खर्ब कहाँ छ जोगाड? नेपाल सरकारसँग छ। पहिला पैसाको जोगाड गरेर काम कुरो थाले हुन्छ नि, पैसा उफ्रेर मात्रै हुन्छ। 8 खर्ब रुपियाँ नेपाल सरकारसँग छ र अहिले तपाईँको अब देशको आर्थिक स्थिति के छ? देश त तपाईँको टाटुल्टो लाग्यो भने त्यसको अर्थ त यस्तो पूर्वाधारै नबनाउने त भन्ने कुरो नै आउँछ नि फेरि, होइन? जस्तो फेरि अनुदान दान सहयोग माग्ने कुरा त फेरि राज्यको आफ्नो तयार हुन्छ नि। तपाईँको यो गलत निष्कर्षमा हाम फाल्नु भयो। हेर्नुहोस्, काठमाडौँ विमानस्थलमा कन्जेसन बढी भयो, वैकल्पिक विमानस्थल चाहिन्छ भन्नेमा विवाद छैन। म पनि विवाद गर्दिनँ, मलाई पनि टाउको दुख्छ। अब त्यहाँ विमानस्थलमा गयो, दिनभरि अब अघिल्लो हप्ता मात्रै सोमबार मेरै छोरी दिउँसभरि त्यहाँ यही एयरपोर्टमा फ्लाइट क्यान्सल के भयो भनेर, त्यो सहज भएको त मलाई पनि मनपर्छ नि, तपाईँलाई पनि मनपर्छ नि। तर ठ्याक्कै जङ्गल घना जङ्गलकोलाई फाँडेर घना जङ्गलको बिचमा विमानस्थल बनाउने भने त्यो लाटो लागेपछि त गडबड हुन्छ नि। जस्तो यसमा के छ सर, जस्तो तपाईँको विश्लेषणमा के छ खास गरेर अहिले जुन ढङ्गले चाहिँ यो रोकियो, होइन? यसको पछाडि वातावरणीय कुरा मात्रै हो कि अरू कारणहरू पनि हो? तपाईँलाई के लाग्छ? म त कानुनको विद्यार्थी, अब म न्यायाधीश बन्ने बाटोमा लागिनँ, बनाए म पनि न्यायाधीश हुन्थेँ, म त्यो बाटै लागिनँ। मैले सरकारी नोकरी नै तपाईँको 26-27 साल छोडेपछि लागिनँ। तर म आफै न्यायाधीश भएको भए पनि वातावरण संरक्षण ऐन, वातावरण संरक्षण नियमावली र वन विभागको 15 बुँदे टिप्पणीको आधारमा म पनि यही फैसला गर्थेँ। अझ म त एक कदम अगाडि बढ्थेँ। जुन त्यो EIA प्रतिवेदन कृत्य गरेको छ, जालसाजी गरेको छ, म त उनीहरूलाई कैद गर्थेँ, जेल हाल्थेँ। अब उनीहरूले केही लाख रुपियाँ पैसा लिए होला, केही लाख रुपियाँको लागि तपाईँको गलत रिपोर्ट दिनुहुन्न नि। उयो प्रोफेसनल इन्टेग्रिटी भन्ने हुन्छ नि, खै एउटा प्रोफेसन गर्ने तपाईँको इन्टेग्रिटी हुनु कुरा आउँछ, एउटा व्यवसाय मेरो इन्टेग्रिटी कुरा हुन्छ भने EIA गर्ने ती विद्वानहरूले आफ्नो इन्टेग्रिटी उल्लङ्घन गरेर तपाईँको प्रतिवेदन कपी पेस्ट गरेर बनाउने, त्यो कृत्य हुने छ है।
भनौँ न तपाईँको नाउँमा मैले चाहिँ केही कागज बनाएँ, तपाईँको घर जग्गा मैले अर्कोलाई बेचिदिएँ भने त्यो किर्ते हो नि। त्यसै गरी पहाडको एउटा जलविद्युत आयोजनाको तपाईँको EIA प्रतिवेदनलाई तपाईँको तराईमा गरेर कपी पेस्ट गरेर राखेपछि त्यो अर्को किर्ते भयो नि, त्यो झन् महँगो किर्ते भयो। तपाईँ हाम्रो जग्गा त बढीमा आजकल महँगोमा 2-4 करोड रुपियाँ जाला, यो त 8 खर्बको प्रोजेक्ट छ, 8 खर्ब। त्यस कारण अझ म के भन्छु भने यदि उनीहरूलाई कैद नगर्ने हो भने अहिलेसम्म जुन कति अर्ब खर्च भइसक्यो होइन, त्यो कति अर्ब खर्च भइसकेपछि तिनीहरू उठाउनुपर्छ। जसले यो कपी पेस्ट EIA प्रतिवेदन बनाएको छ नि उनीहरूलाई त्यो 1 अर्ब रुपियाँ उनीहरूबाट असुल गरिनुपर्छ। मेरो भनाइ यो हो। मैले न्याय दिएँ, म त्यो गर्थेँ। म चाहिँ न्याय सर्वोच्च अदालतले अझ पुरा काम गरेर भन्छु। जस्तो आज मात्रै जस्तो विभिन्न सार्वजनिक समारोहमा कार्यक्रमहरूमै भनिरहनु भएको छ कि मन्त्रीहरूले यो काम चाहिँ सर्वोच्च अदालतले प्रभावमा परेर होइन यो खालको निर्णय गर्यो भन्ने हिसाबले जुन ढङ्गको आइरहेको छ नि त्यसमा तपाईँको टिप्पणी चाहिँ लाटो हिसाबले गरौँ न। त्यो वन विभागको 15 बुँदा पढेपछि यदि सर्वोच्च आदेश न्यायाधीश तपाईँ भए भए त्योलाई उपेक्षा गरेर तपाईँले फैसला गर्न सक्नुहुन्थ्यो? प्रभाव के प्रभाव परे अरे वन विभागको प्रभाव पऱ्यो। म भन्छु सर्वोच्च अदालत यदि प्रभाव परेको जुन गलत हो तर यदि प्रभाव परेको मान्ने हो भने वन विभागको प्रभावमा पर्यो। अब यसलाई कसरी बाध्य? तर कतिपयले चाहिँ भन्छन् कि यो चाहिँ देश अन्तर्राष्ट्रिय प्रभाव पनि छ, जस्तो भारतको प्रभावका कारणले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्न दिनु हुँदैन भन्ने कारणले पनि यस्तो कुरा आइरहेछ भन्ने कुरा छ। जस्तो यति 24 लाख बिरुवा रुख काट्दाखेरि चाहिँ सबैभन्दा बढी त्यसको वातावरणीय प्रभाव नेपालमा त सँगै छ, सँगै भारतलाई पर्छ भन्ने पनि छ क्या होइन। अब म चाहिँ भारतको चिन्ता गर्दिनँ। अब यिनीहरूले भारतको चासो राख्ने भए हामी लुम्बिनी के अरे भैरवा लुम्बिनी केप विश्वविद्यालय गौतम बुद्ध विमानस्थल कुरा गरौँ न। गौतम बुद्ध हजुर, त्यो विमानस्थल बनायो, उडान मार्ग पाएको छैन। यदि उनीहरूले भारतको चासो गर्ने भए त्यो विमान निर्माण सुरु गर्नु अगाडि 30औं अर्ब रुपियाँ खर्च गर्नु अगाडि भारतको सहमति लिन्थ्यो होला नि, ल्याएको छैन। अहिले त केसम्म पनि भयो भने त्यो के अरे भारतको नरेन्द्र भाइ मोदी के अरे नरेन्द्र भाइ दामोदर दास मोदी लुम्बिनी आए तर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पाइलो टेकेन। किन? अब उसले जुन विमानस्थल उत्तर प्रदेशको कुशीनगर विमानस्थलमा विमान जुन ल्यान्ड गर्यो त्यो त यहाँ पनि गर्न सक्थ्यो नि, यहाँ गरेन। किन यहाँ ल्यान्ड गर्यो भने भोलि पर्मिट दिनुपर्छ, उसले त्यही पर्मिट रोकिरहेछ। उसले चाहिँ भैरवामा जानलाई पश्चिमबाट आएको विमान पनि भैरवा जानलाई सिमरा आएर पूर्व सिमरा आएर अनि पश्चिम जानु भन्ने छ अहिले अवस्था। उसले सोझै तपाईँको अब भन्नुहोस् न अब पश्चिमबाट आएकोलाई सजिलो महेन्द्रनगर माथिबाट आउँ सजिलो हुन्छ नि, त्यो उसले पर्मिसन दिएको छैन। त्यही भारतको कुरा होइन यो भारतीयहरूलाई मतलबै छैन। अथवा अब भारतीय दलालहरू कोही लागेको छ भने मलाई केही भन्नु छैन, तर म चाहिँ एकजना वातावरणको माया गर्ने मान्छे। हेर्नुहोस् वन जङ्गल भनेको पानी हो, पानी नभएको मान्छे बाँच्न सक्दैन। त्यसैले यो वातावरण विनाश गर्ने काम, यो खराब विकासलाई सर्वोच्चले रोकेकोमा म चाहिँ ठिक भयो भन्छु। तर मैले अघि पनि फेरि पनि मैले जोडेँ, खास गरेर भारतको चाहना भारतको इच्छा विपरीत यो बन्दैछ त्यस कारणले गर्दा रोक्दैछ भन्ने छ। अर्को एउटा त यो अन्तर्राष्ट्रिय विमानस्थल बन्नका लागि भारतले कुनै खालको सहयोग पनि गर्दैन, दान पनि गर्दैन, अनुदान पनि दिँदैन र यो चाहिँ ठुलो भारतकै छेउमा चाइना आएर बनाइन्छ, त्यस कारणले गर्दा यो भारतको इच्छा विपरीत थियो भन्ने पनि कतिपयले विश्लेषण गर्छन् कि। अर्को हिसाब हेरौँ न, मैले भर्खर भने यसको लागत चाहिँ 8 खर्ब भनियो होइन। 8 खर्ब यदि 10 वर्षमा बन्यो हो भने वर्षको 80 अर्ब चाहियो। 80 अर्ब भने नेपालको लागि ठुलो रकम होइन नि। एउटा तपाईँको हाइड्रो पावरको IPO निस्कियो भने कति मान्छे मारा काट गरेर जान्छन्। वास्तवमा पैसाको कमी छैन, नेपाल आफैले पनि बनाउन सक्छ। 8 खर्ब 10 वर्षमा धेरै ठुलो रकम होइन, वर्षको 80 अर्ब रुपियाँ बनाउन सक्छ। भारतको निगाह चाहिँदैन। फेरि यो तपाईँको यसको वातावरण प्रभाव मूल्याङ्कन सही भएको भए त्यही देखाएर विश्व ब्याङ्कबाट ऋण लिन सकिन्छ, अनुदान लिन सकिन्छ। भारत मात्रै होइन नि, हात जोड्नुपर्ने जरुरी छैन। त्यसैले भारत चाहिँ म त्यहाँ फ्याक्टर मान्दिनँ। म फेरि दोहोऱ्याउँछु, यो जुन 24 लाख रुख काटेर 38,000 हेक्टरमा जुन रुख रोप्नु पर्थ्यो त्यहाँ बनाए भइगयो नि। फेरि वातावरण संरक्षण ऐनले के भन्छ भने जस्तो जमिनमा रुख काटेको त्यस्तै जमिनमा रुख काटेर रोप्नुपर्छ र त्यसको नजिकै रोप्नुपर्छ, टाढा रोप्नु पाइँदैन। भनेपछि
यो निजगढ नजिकै वरपर होला नि अर्को जमाई, छैन होला र? त्यसको अर्थ के त? अब फेरि पनि यहाँ प्रश्न के उठ्छ भन्दाखेरि अब यो सामान्य मान्छेले बुझ्ने गरेर भन्ने हो भने अब जस्तो यो नेताहरूको विभिन्न दलका नेताहरूको मन्त्रीहरूकै रोइलो चाहिँ किन त भन्ने पनि प्रश्न उठ्छ नि फेरि, होइन? हेर्नुहोस्, यसको अब तपाईँलाई सोझो उत्तर दिन सक्दिनँ, दिन चाहन्न यो सञ्चार माध्यममा। तर तपाईँको जति पनि निर्माण के अरे विकास निर्माण तथाकथित काम हुन्छ, जुन ठेक्कापट्टा हुन्छ, त्यहाँ किन यी मन्त्रीहरूले हतार गर्छन्? किन गर्छन्? अनि किन भ्रष्टाचारको आरोप लागिरहन्छ? किन आरोप लागिरहन्छ? कोही अछुतो बाँकी छ अहिले नेपालमा भ्रष्टाचार आरोपले नछोएको? छैन नि। त्यहाँ यो त जो चाहिँ सत्तामा छ उसको पालोमा पैसा खर्च गरिहालौँ। अब उसले अनियमित गर्ला म भन्दिनँ, तर त्यसमा भोलि तपाईँको महालेखाले अनुसन्धान अख्तियारले प्रश्न उठाइहाल्छ, विशेष अदालतमा तपाईँको लगेर उभ्याइहाल्छ। त्यही नै कारण होइन र? हरेक तपाईँको नेपालमा भएको विकास निर्माणको काम कुनैमा पनि प्रश्न नउठेको छ र? तपाईँ ठेकेदारसँग सोध्नुहोस् न, ठेकेदारले हाकाकी भन्छ नि, तपाईँको मैले यतिमा ठेक्का लिएँ, म यति चाहिँ अब यसो गर्छु, यति यसो गर्छु, अनि फेरि अर्को उदाहरण हेर्नुहोस्, कतिवटा पुल बनि नसक्दै भत्किन्छ, हावाले भत्काउँछ। किन भन्दाखेरि त्यहाँ त्यो साँठगाँठ भएर, नेक्सस भएर, पुरा पैसा खर्च नगरेर, अनि त्यो खर्च नगर्न पर्ने अथवा केही बचाउन पाइने त्यो कारण होला सबैले रोइलो गर्ने। नत्र त तपाईँको 71 सालमै याइए भएको त्यति बेला नै प्रश्न उठेको, यो वन विभागले तपाईँको प्रश्न हिजो आज उठाएको होइन, कमसेकम 5-7 वर्ष भइसक्यो। त्यति बेला यसो रहेछ, अब हामी यसलाई अर्को गरौँ त। फेरि आफ्नै विभाग हो नि, वन मन्त्रालय अन्तर्गतै हो नि, उसलाई अभिज्ञ गर्न आँट गरेन, अनि दोष चाहिँ तपाईँको वातावरणवादीलाई, सर्वोच्च अदालतलाई दिएर त भएन नि। यहाँ दोषको कुरो मात्र भएन, मैले खास गरेर नियत र नियतिको सन्दर्भ उठाउनु खोजेको हो, होइन? यो किन चाहिँ यो प्रश्न उठिरहेको छ भन्दाखेरि हुन त अघि मात्रै पनि यो कमिसनको शब्दले संसदमै अवरुद्ध भयो, होइन? संसदै स्थगित बनाउनु पर्ने परिस्थिति बन्यो। यो दल, नेता, व्यापारी, अहिले एकजना मैले व्यापारीकै स्ट्याटस पढ्दै थिएँ, खास गरेर निजगढ विमानस्थलमा टाउको दुखाउनु पर्ने, कसले टाउको दुखाइरहेको छ भनेर उहाँ आफैले प्रश्न गर्नु भएको थियो र उत्तर लेख्नु भएको थियो, जसले जग्गा दलाली गर्छ, जसले वन काठ काटेर बेच्छ, उसले टाउको दुखाइरहेछ भनेर लेखेका थिए। यही हो कि? यो पनि हो। अहिले तपाईँ हेर्नुहोस् न, अनावश्यक ठाउँमा सडक चौडा पारेर लगिरहेछ। सडक चौडा पारेपछि जग्गाको भाव बढ्छ। तपाईँको पिटी भाँसेर अब नेपालमा सडक गाडी चढ्ने कतिजना छन्, अनि बस चढ्ने, सार्वजनिक यातायात चढ्ने कतिजना छन्? सार्वजनिक यातायात चढ्ने सबैलाई त सडकको पेटी चाहिन्छ, तर पेटी चाहिँ भाँच्ने, सडक चाहिँ चौडा पार्दै जाने, यसको दर्शन के हो? विकास हो यो खराब विकासको नमुना यो होइन र? हो त्यो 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 अब व्यापारी भटेमारले ठिक कुरा गर्यो हो नै। अब त्यो गर्न साथै तपाईँको त्यहाँबाट काठ पात आउँछ, त्यसको जग्गाको भाउ बढ्छ, त्यहाँ प्लटिङ गर्ने मौका आउँछ। अहिले तपाईँको अब त्यो के निजगढ अनि बारा जितपुरमा भाउ जग्गा जति छ त्यहाँ एयरपोर्ट फट्टै बढ्छ, त्यसको लागि दौड्या छन् यिनीहरूले। तर म भन्छु ठिकै छ बाबा, अब फास्ट ट्र्याक बन्दैछ, हुन त त्यसको अलग्गै कुरा गरौँ होला, आज भ्याउँदैन, बन्दैछ। फास्ट ट्र्याकमा जोडिने गरेर वन नभाँचिकन वनबाट पर जुन फेरि म भन्छु 38,000 हेक्टर जुन जमिनमा उनीहरूले 25 गुणा रुख रोप्दैछन्, त्यहाँ एयरपोर्ट बनाउनुहोस्। म रोप्न जान्न, अर्को वातावरण बिच पनि जान्न, सर्वोच्च अदालतले हात हाल्दैन, किनभने त्यहाँ वातावरण संरक्षण ऐन उल्लङ्घन हुँदैन। त्यसो गरे भइगयो नि। जुन 38,000 हेक्टर भनेको त त्यो सानो भूमि होइन नि फेरि, होइन? त्यो पाउने ठाउँ भनेको त फेरि तपाईँको पहाडी इलाकामा सम्म छैन, तराई नै हेर्नुपर्ने हुन्छ। यसको अब हामी विकल्पमा जाउँ त, सबैले भने ऐन अनुसार जस्तो ठाउँको, जस्तो जलवायु भएको ठाउँको रुख काटेको हो त्यस्तै जलवायु भूमिमा रोप्नुपर्छ, पहाडमा पाइएन। ती नजिकै रोप्नुपर्छ, नजिकै पनि हुनुपर्छ भनेको छ, त्यहाँ होला नि। फेरि अब अधिग्रहण गर्ने नै हो, अधिग्रहण गरौँ। अब तपाईँ कति अधिग्रहण गरेर पैसा बाँडिरहेछन्, अधिग्रहण गरेर गरौँ। अलिकति पातलो बस्ती भएको ठाउँमा, पातलो बस्ती भएको ठाउँ छ नि,
जितपुरा पातल बस्ती भएको छैन अथवा जहाँ चाहिँ अहिले प्लटिङ गर्न नपाएर कुरिराखेका छन् नि त्यहाँ चाहिँ विमानस्थल बनाइदिनुहोस् अधिग्रहण गरेर उनीहरूलाई मुआवजा दिनुहोस् बनाउनुहोस्। दोस्रो के अरे वैकल्पिक विमानस्थल चाहिँदैन कसले भनेको छ र? चाहिन्छ, तर वातावरण विनाश गरेर चाहिँ होइन। अब मान्छेलाई त अब तपाईँको पुनर्वास गराउँछन्, वन्यजन्तुलाई पुनर्वास गर्नु सकिँदैन, तपाईँले भने मान्दैन। उनीहरू सबै लगेर यहाँ चिया खाना ल्याएर राख्न सकिँदैन, सकिन्छ? 2-4 जनाको कुरा आएन यहाँ। तपाईँको 8,000 हेक्टर भने कति थाहा छ? 80 वर्ग किलोमिटर। अब भने लाटो हिसाबले 40 किलोमिटर चौडाइ 20 किलोमिटर लम्बाइ, उल्टो भयो। 40 किलोमिटर लम्बाइ 20 किलोमिटर चौडाइको क्षेत्रफलको जग्गा, 40 किलोमिटर लम्बाइ 20 किलोमिटर चौडाइको भने धेरै ठुलो जग्गा हो नि। त्यत्रो जग्गा जङ्गल किन मास्ने? जुन अब यो उहाँहरूले 25 गुणा रुख जहाँ लगेर रोप्ने भन्नुभएको छ त्यहाँ गएर विमानस्थल बनाउनुहोस्, त्यहाँ नजिकै होला कहीँ हुनैपर्छ। तर आँखा चाहिँ सबैको जङ्गलमै छ है। यो तपाईँको 36 सालदेखि यो 36 सालमा जनमत सङ्ग्रहको पालामै रुख 70 पारेका थिए। यो चाहिँ जङ्गलमाथि कुदृष्टि परिरहेको छ। त्यसको अर्थ चाहिँ अहिले चाहिँ विकासको नाममा विनाश भइरहेछ अथवा खराब विकास भइरहेछ, खराब विकास गर्ने प्रयास गरिरहेछ। तर म चाहिँ भन्छु सर्वोच्चलाई धन्यवाद, उहाँहरूले देशको वातावरण चाहिँ विनाश गर्नु भएन। तर म अझ थप्छु उहाँहरूले त्यो किर्ते EIA रिपोर्ट बनाउनलाई कारबाही चाहिँ गर्नु भएन। त्यो गल्ती भयो। त्यो 1 अर्ब रुपियाँ जुन खर्च भइसकेको छ त्यो उनीहरूको उठाउनुपर्छ। को प्रतिवेदन बनाउनेहरूबाट? अफकोर्स त्यो त प्रतिवेदन बनाउन लाउनेहरूलाई पनि त्यो दोष होला नि होइन? फेरि अब त्यो मतियाएर मानव, तर प्रतिवेदन बनाउने लाउनेले यसरी प्रतिवेदन बना भन्न पाइँदैन। यो चाहिँ फेरि यो प्रोफेसनल इन्टिग्रिटी कुरा हो, भन्न पाइँदैन। होइन, प्रोफेसनल त्यो इन्टिग्रिटी हुन्थ्यो भने त यो खालको प्रतिवेदन नै बनाइदिन्छ होला नि त। फेरि प्रश्न त्यहाँ पनि उठ्छ नि त फेरि, होइन? प्रश्न त्यहाँ पनि उठ्ला नि फेरि, उठ्छ होइन? त्यो एउटा कुरा चाहिँ तपाईँले भने ठिक हो कि यो यस्तो प्रतिवेदन बनाएर ल्याउ चाहिँ भन्न मिल्दैन, भन्न हुन्न। भन्यो भने त्यस्तो काम स्वीकार गर्नुहुन्न। स्वीकार गर्ने पनि दोषी भयो त्यस्तो तपाईँको हिसाबले? यदि त्यस्तो भनेर इन्स्ट्रक्सन दियो भने त स्वीकार गर्नु त्यो दोषी हो नि, म तयार भएँ नि। इन्स्ट्रक्सन दिने पनि इन्स्ट्रक्सन स्वीकार गर्ने दुवै म तयार भएँ। दुवैबाट त्यो 1 अर्ब खर्च भइसक्यो, वसुल गर्नुपर्छ। त्यही भएर प्रतिवेदन कस्तो सही आयो गलत आयो भन्ने कुराहरू त हेर्ने त हुन्छ नि, हेर्नुपर्छ नि है। प्रतिवेदन भनेको जस्तो ल्याइदिए पनि त्यो स्वीकार्य हुने भन्ने त हुन्न नि फेरि। त्यो यदि अध्ययनकै हिसाबले हेर्ने हो भने यसमा वन विभागले ठिक काम गरेका छन् त होइन? अध्ययन गर्ने काम त वन तथा वातावरण मन्त्रालयको काम हो। उनले त ठिक गरेका छ नि। उनीहरूले यो EIA रिपोर्ट यो ठिक छ भनेर ल्याब चाहिँ लगाएको छैन नि। उनीहरू दोष दिन्न, म दिन्न। उनीहरूले चाहिँ ल आयो ल गजब ल स्वीकृत भनेर सदर देखिदिए भए आज यो अवस्था हुँदैन थियो। सर्वोच्चताले चाहिँ बोल्ने ठाउँ हुँदैन थियो। त्यहाँ बोल्या छ है। कर्तव्य पालन वातावरणका विभागका मान्छेहरूले कर्तव्य पालन चाहिँ गरेका छन्, उनीहरू कर्तव्यच्युत भएका छैनन्। हुन्छ, जाँदा जाँदै अन्तिममा यहाँको अरू केही छ? यो विशेष केही छैन। म दोहोऱ्याएर भन्छु, यो सर्वोच्च अदालतले देशको वातावरण रक्षा गर्नलाई एउटा ठुलो राम्रो कदम उठाएकोमा मेरो साधुवाद छ उहाँहरूलाई। हस्, धन्यवाद। यहाँले समय दिनु सम्बन्धमा धन्यवाद। आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ रत्न सुनसार श्रेष्ठसँग। खास गरेर उहाँ विकासका सवालमा र हरेक सवालमा विश्लेषण गर्नुहुन्छ, सरकार रहनुहुन्छ। हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँले हेरिदिनु भयो, साथ दिनुभयो। नमस्कार।